ওয়েলকাম ব্যাক টু মাই পুরোডার কবিত পলক। আব ইয়া কে কে হুনছ সবাই দেখাউছম তপাইহরু সঞ্চয় হুনুহুন্ছ লা মই সঞ্চয় ছু। हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ म यता बाजेहरूको हिउँदो गोठहरू बस्नुहुन्छ। बाजेहरूसँग धेरै भयो भेट नभएको पनि, अनि भिडियो नआएको पनि धेरै भयो किनकि म गाउँभन्दा बाहिर थिएँ होइन, अलिकति बिजी भएर। त्यही भएर यहाँ बाजेहरूसँग आएको छु, अलिकति रमाइलो गर्छौँ, गफगाफ बाजेहरूसँग। भिडियो के हुन्छ म सबै कुरा तपाईँहरू ल्याउँछु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, अझै राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, फेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र बेल आइकनलाई च्याप पठिस्न पनि नबिर्सिनु होला है। त अनि एकदम यता घामै लागिरहेको छैन हेर्ने भने होइन, हाम्रो गाउँ चाहिँ त्यहाँ छ, गोठहरू चाहिँ यहाँ बस्नुहुन्छ। अनि चिसोले छोइसकेको छ अलिकति है, यता केटाहरू पनि छ। काली टोक्छस् त चिन्दैनस् साला, भुट्ला फेर्न लागि झन्ठुलामा यसले खुट्टा समाज चाहिँ आउँछ यसले नि कसरी समाज छ हजुर। बस बस बस, तिनीहरू त चिन्दैनस् त अहिले, तिनीहरू कोन कोन चाहिँ बाख्रा पाल्नु भएको छ। हाम्रो ठुल्यामाको गोठ हो यो, बाबा चाहिँ उडा जानुभएको रहेछ। यहाँ आनन्द छ ठुल्यामा झाडो नि कस्तो झाडो हो यार। त्यो एउटा हुन्छ बाजे, त्यो थोरै पाँचवटाको गोठमा गएर बाजेहरूसँग कसैसँग पनि भेट भएन। उहाँहरू चाहिँ माथि काममा जानुभएको रहेछ। हाम्रोतिर कस्तो हुन्छ भन्दाखेरि चाहिँ, कसैको नयाँ घर बन्ने छ भने त्यो घरको लागि चाहिँ सबैजना जम्मा भएर सहयोग गर्ने कामहरू छ। अनि माथि काठ काट्न डलिन भन्छ, माथिको डलिन लटाएर जानुभएको अरे, त्यसलाई लिएर आउन। त्यही भएर फोन गरेको थिएँ मैले, अनि म पनि जाँदैछु त्यहाँ, अलिकति रमाइलो हुन्छ होला जस्तो होइन। के कस्तो हुन्छ म तपाईँहरू त्यहाँ गएर भेटेपछि देखाउँछु है त। त्यहाँ ल्याइसकेको छ घर बुढाहरूले तानेर, देखिनु त्यहाँनिर छ। अनि म चाहिँ भएर आइसकेँ यहाँ, अब एकछिनपछि भेट हुन्छ तिनी बुढाहरूसँग। पछाडि म सपोर्ट गर्छु, कहाँ बिच बिच जाऊ के हल्का रहेछ यार सुर चाहिँ। उता ल्याउनु खानमा छोरेछ न नि। हेलो भन्दैन अङ्कल, लक्ष्मण बुढा पार्टीहरू धेरै छैन खै अहिले, रक्सा माता उलाएर फेरि मैले कहाँ रक्सी त नहुने कुरा ल ल कुरा मात्र नगर, अर्ने बुढा छिर छिर खाऊ अहिले रात पर्छ फेरि। लसुनलाई दियो न एउटा रोटा दियो त्यसलाई, हेर हेरी गरे खाएर बिचरा। कता भन्काउने बरु भन भन्काउने अनि ल है। हामीहरू चाहिँ काठ बोक्दैछौँ, मैले डरिन बोक्दैछौँ, मैले हेल्प गरिरहेको छु। उहाँहरू चाहिँ काम दाएर म चाहिँ हेल्प गर्न आएको। पका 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 ए काँचो साह्रो गरौँ रहेछ यता।
अनि दिनभरि नै लखिन्छ त्यसै अझै पनि दिनभरि अझै नि सक्छु सम्मबाट यसो उकालो र गौँ र भन्नु सकिन्न तर हामीहरूले हाँसो गरेर बाजे र बाबा जति हामी भारी बोक्नु सक्दैनौँ कुरा के हो भन्दाखेरि लसन र मलाई दिएपछि हामी जसरी पनि 50,000 भाना तिरेर पनि लग्छौँ भने दौड्या दौड्या है हामी चाहिँ यस्तो काठ बोक्नुपर्छ अनि घर बनाउनलाई बोकिरहेछ सबै एक एकवटा हामी तिनजनाको चाहिँ यो डलिन लाने हो नखिचौ राम्रोसँग कुराकानी गर अरू कुरो छैन ड्युटी लगाऊ बल्ल तिम्रो छोरी कान्छी मेरो छोरालाई लग्ने हो गाँठे सुन्नु कुरा बुढाले छिट्टो जान्छु बुढा भने हो कि मैले उनी बोकेर सुन्छु हिँड्दै हामी भिडियो बनाइदिन्छु आफ्नो बोल आफै गर्छ बजान लाग्छ अब यहाँ मिटिङ चलिरहेको छ तिम्रो बारेमा ल लसुन अब लसुनको कमी थियो ठ्याक्कै आइहालिस यसो तेरो भाइरल झोलाम के छ देखाइदिएन हेर देखाइन बेसार बोकेर हिँड्छ कि क्या बेहद क्या बेहद